यो वर्षको दशैंमा चारवटा फिल्म रिलिज हुने पक्का भएको छ, जसमध्ये दुईवटा फिल्मका मेकरहरूले प्रदर्शनको दिन नै तय गरेका थिए भने दुई निर्माताले गरेका थिएनन्। निर्माता अर्जुन कुमारले आफ्नो फिल्म सानो संसारलाई घटस्थापनाको दिनमा रिलिज गर्ने फाइनल गरिसकेका थिए। अब यो दिनमा अर्थात् असोजको 17 गते फिल्म बेहुली फ्रम मेगोली रिलिज हुने पक्का भएको छ। यो फिल्मलाई दशैंमा रिलिज गर्ने पक्का गरिए पनि दिन भने तोकिएको थिएन, तर निर्माण पक्षले एउटा गीत सार्वजनिक गर्दै घटस्थापनालाई रिलिज मिति पक्का गरेको हो। निश्चल बस्नेत र स्वस्तिमा खड्काले अर्का मेकर दीपक राजगिरी र दीपाश्री निरोलासँग सल्लाह गरेर यो मिति फाइनल गरेका हुन्। दीपक र दीपाको फिल्म छक्का पन्जा 5 असोजको 24 गते अर्थात् फुलपातीमा रिलिज हुने पक्का भइसकेको छ। अब दीपक र निश्चलको भिडन्त भने टरेको छ। तर दशैंमा नायक विराज भट्टको फिल्म 12 गाउँ पनि रिलिज गर्ने पक्का गरिएको छ, तर विराजले रिलिजको दिन भने तोकेका छैनन्। यसैले अब यो फिल्म घटस्थापना, फुलपाती वा अरू कुनै दिनमा रिलिज हुन्छ भन्न सकिने अवस्था छैन। विशेष स्रोतका अनुसार यो फिल्मलाई फुलपातीको दिनबाट रिलिज गर्ने तयारी गरिएको छ, तर विराजले यो विषयमा केही पनि बोलेका छैनन्। दशैंमा अर्को एउटा फिल्म पनि रिलिज हुन लागेको बुझिएको छ, तर यस विषयमा आधिकारिक घोषणा भने भएको छैन। तपाईँहरू पनि दसैँमा आउन लागेका यी नयाँ नयाँ चलचित्रहरू हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ र तपाईँहरू पनि कुन चलचित्र हेर्नका लागि एकदमै कुरेर बसिरहनु भएको छ कमेन्ट गर्न भने नभुल्नुहोला। हौस् त्यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।